नमस्ते सबैजनालाई तपाईलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म आकाश राउत मेडिकल स्टुडेन्ट फ्रम महाराज मेडिकल क्याम्पस इन्स्टिट्युट अफ मेडिसिन काठमाडौँबाट। धेरैजना स्टुडेन्ट भाइ बहिनीहरूको मेरो प्रति रिक्वेस्ट आएको थियो कि दाइ प्लिज रिभिजनको भिडियो बनाइदिनुस्। म चाहिँ योपालि अब ढिलो ढिलो नै भिडियो बनिरहेको छ, किनभने मेरो पनि तपाईहरुको श्रावण 9 गते एक्जाम छ भने मेरो श्रावण 10 गते चाहिँ एक्जाम छ। मेरो पनि फाइनल इयर तपाईहरुको एक दिनको एक्जाम हुनेछ, मेरो चाहिँ 1.5 महिनाकै एक्जाम हुन्छ। सो म बुझ्नु प्रोबेबली मेरो लास्ट भिडियो पनि हुन सक्छ अप टु मेरो एक्जामको लागि। इफ टाइम पाएँ भने म बीचमा बनाउनु छु होला, तर सायद पनि बनाउन सक्दिन होला जस्तो मलाई लागिरहेको छ के। द आई विल ट्राई टु मेक इट हैन, तपाईहरुको रिक्वेस्ट जे जस्तो छ फुलफिल गर्न लागि म प्रयास चाहिँ गर्छु। सो तपाईकोसँग पनि कति आज 16 गते भयो भने तपाईहरुसँग पनि 14 25 26 तपाईसँग 25 26 दिन छ, मसँग पनि 25 26 दिन छ। सो दुवै एउटा सेमै फेजमा छौं के। तपाईहरुसँग 4 वटा सब्जेक्ट छ, फिजिक्स, केमिस्ट्री, बायोलोजी र म्याथ हैन। 4 वटा, म्याथ एउटा नयाँ थपिएको छ, त्यो मोरले सबैको त्यस्तै हुनेछ। मेरो के छ त, मेडिसिन 1, मेडिसिन 2, सर्जरी 1, सर्जरी 2, गाइने, ओप्स, अनि पिडियाट्रिक्स, डर्मेटोलोजी, एनेस्थेसिया, रेडियोलोजी, के भन्छ र डेन्टिस्ट्री। मेरो यति सब्जेक्टहरु चाहिँ छन्। मेडिसिनमा पनि के आउँछ, सिस्टमिक अलग आउँछ, जनरल सर्जरीहरु फरक फरक छुट्टा छुट्टै कुरा आउँछन्। सो देयर लट्स अफ टपिक टु स्टडी के। तपाईहरु भन्दा डबल ट्रिपल पढ्नु पर्ने छ, अनि त्यही पनि म भिडियो बनाइरहेको छु, किन म पनि पढ्दा पढ्दै अलि फ्रस्ट्रेटै भए के। अनि सोचे त्यही तपाईहरुलाई बनाइदिन्छु। सो म एकदमै बेस्ट भिडियो चाहिँ यो भन्दिन, मैले सम पोइन्ट्सहरु जस्ट एक्युमुलेट गरेको छु र तपाईहरुलाई लागि बनाएको छु। सबैजना यो मेरो भिडियोबाट सबैजना स्याटिस्फाई पनि हुन नसक्न पनि सक्छन्, किनभने मैले धेरै रिसर्च गरेर बनाएको भिडियो हैन। मैले जे जस्ट फिल गरेको मलाई लाग्यो कि म हेल्प गर्न सक्छु भनेर मैले त्यही गरिरहेको छु। प्लस धेरैजना फेसबुकहरुमा मेसेज गर्नुहुन्थ्यो, अनि सरी म तिनीहरुलाई पनि रिप्लाई गर्न सकेको छैन, किन मैले फेसबुक मेसेन्जर सबै डिलिट हानिदिसकेको छु। केही पनि छैन, क्रोमबाट कहिलेकाहीँ मात्र चलाउँछु है त। ल स्टार्ट गरौँ भिडियो। सो व्हाट आर दोज पोइन्ट्स के। सबैभन्दा पहिला भनेको प्रोपर एन्ड कन्टिन्युअस रिभिजन गर्नुपर्छ। मिन्स प्रोपर एन्ड कन्टिन्युअस रिभिजन भनेको के हो त, मलाई कन्टिन्युअस पढ्नु पर्छ के। अब हेर्नुस्, यो प्रोपर एन्ड कन्टिन्युअस रिभिजन भनेको के हो, तपाईसँग टपिक छ, टपिकको मार्किङ स्किम छ, मैले जुन बनाइ नै दिएको छु, के कस्तो मार्क्स छ, टपिक वेटेज छ। त्यो टपिक वेटेज हिसाबले तपाईहरुले पढ्नु पर्ने हुन्छ के। सम अफ द स्टुडेन्ट्स के हुन्छन् त, जस्ट पढिरहेछन्, फिजिक्स मन लागिरहेछ फिजिक्स पढिरहेछन्, केमिस्ट्री मन लागिरहेछ केमिस्ट्री पढिरहेछन्, बायोलोजी लागिरहेछ बायोलोजी पढिरहेछन्। त्यसरी चाहिँ अब नगर्नुस्। अब कन्टिन्युअस रिभिजनको भन्नेको अर्थ के हो त, एभ्री सब्जेक्ट अब पढ्नु पर्छ। तपाईहरुसँग धेरै लेस टाइम छ र एकदम बढी पढ्नु छ। पढेको कुरा पनि के गर्नु त, अब दिमागमा अट्टाउनु छ। द्याट्स वाइ तपाईसँग के छ त, फिजिक्स पनि दिनमा 2 घण्टा दिनु, केमिस्ट्री पनि 2 घण्टा दिनु, र बायोलोजी पनि 2 घण्टा दिनु, र 1 घण्टा म्याक्सिमम म्याथको लागि 1 घण्टा पनि नदिनु, आधी घण्टा जति दिनु। म्याथ धेरै बढे पनि के हुँदैन, युनिटरी मेथडहरु कति 10 वटा मिल्छ, 10 वटा चाहिँ भगवान भरोसे हुन्छ। सो म्याथले तपाईको र्याङ्क डिसाइड गर्ने हैन, फिजिक्स केमिस्ट्री बायोलोजीले हो। सो अबको टाइममा यो हैन कि आज म भरदिन फिजिक्स पढ्छु, आज म भरदिन बायोलोजी नै पढ्छु, या फिर आज हरेक सब्जेक्ट हरेक दिनै पढ्नु छ तपाईहरुले। त्यही भएर मसला के हुन्छ, प्रोपर एन्ड कन्टिन्युअस रिभिजन। एभ्री कुरा जे पढेको छ आज उसलाई राति रिभिजन गर्ने, दिनमा जे पढेको छ त्यो टपिकलाई 2 पल्ट पढ्नु पर्ने हुन्छ। बुझ्नु भयो कि भएन? यही कुरा गर्नुपर्छ है, किन चाणक्यले पनि भनेको छ नि, अगर आप अपने कार्य के प्रति आपके समर्पण को देखकर लोगों में, अगर आसपास के लोगों में आतंक पैदा नहीं हो रहा, तो इसका मतलब क्या है कि आप अपने कार्य के प्रति गंभीर नहीं है कि। मलाई अहिलेसम्म याद छ, व्हेन आई वाज प्रिपेयरिङ फर मेडिकल इन्ट्रान्स हैन, म यति पढ्दै मेरो घरपट्टिले भन्थ्यो कि बाबु तिमी खस्किन्छ होला के। त्यो टाइममा पागलपन आउँछ कि, त्यो पागलपन ल्याउनु कि। म क्लासमा जति पनि सबैको त्यस्तै त्यस्तै स्टोरीजहरु छ के। त्यही भएर त्यो 2 मिनेटको जुन भन्छ नि, त्यो खुसीको लागि जुन ननिस्केको छ, त्यो पेपर नआउन लागि 8 घण्टा 12 घण्टाको पढाइ छ के। तपाईहरु त्यही गर्नु हुँदैन। त्यही भएर फर्स्ट पार्ट के हो त, प्रोपर एन्ड कन्टिन्युअस रिभिजन। म सेकेन्ड पोइन्ट आउँछु, के हो त, रिड एन्ड रिपिट द सेम टपिक के। पहिला के गर्नु छ हामी त, जस्तो मैले फर एक्जाम्पल यहाँ त अहिले म पनि पढ्छु। फर्स्ट टपिक पढ्यो, फर्स्टै बेलामा कति अब जुन टपिक पढेको पनि छ त्यो टपिक चाहिँ समझ आउँदैन के। सो फर्स्ट पार्टमा सर्फेसली रिड गर्ने, र हाम्रो बानी के हो, सर्फेसली रिड ल ल ल ल भयो, अब फेरि यो अर्कोमा जान्छ हैन। त्यो पढ्दाखेरि नै के सोच्ने कि मलाई त्यो कुरा रट्नु छ के। त्यही हो रिड एन्ड रिपिट के। पहिला पढ्ने, रिपिट गर्ने, त्यसैलाई मगअप गर्ने।
र यसको लागि तपाईले के हो त यो तपाईको जुन यो रिड रिपिट एन्ड मकअप छ नि यो एक दिनमा डेभलप भएको हैन, यो तपाईको सालोको मेहनत छ के छ तपाईसँग 7-8 महिना भएको छ नि त एउटै टपिक तपाईं अगर 7-8 पल्ट पढ्नु भएको छ भने अब माइन्डले त्यो कुरा पर्सिभ गर्न थाल्छ के। फर्स्ट टाइम पढ्दाखेरि हाम्रो जुन कुरा पनि छ त्यो डाइरेक्ट लङ टर्म मेमोरीमा जाँदैन। तपाईलाई पनि पढ्ने होला प्यापे सर्किटहरु अब पछि गएर एमबीबीएस पढ्नुहुन्छ सर्ट टर्म मेमोरी र लङ टर्म मेमोरीमा कसरी लग्ने छ नि त सर्ट टर्म मेमोरी लङ टर्म मेमोरी त्यसलाई किन कन्टिन्युअस हेरिराख्नुपर्छ। इफ तपाईले कन्टिन्युअसली पढ्नु भएको छैन भने त्यो हुँदैन। त्यही भएर रिभिजनको मेन कुरा के हो कि तपाईले पढिसक्नु भएको छ के पहिला भिजन गरिसकेपछि अहिले म रिभिजन गरिरहेको छु के मिन्स हेरिसकेको कुरा फेरि हेरिरहेको छु। त्यही भएर त्यसको लागि तपाईहरुले के गर्नुपर्छ त अहिले आएर रिड एन्ड रिपिट द सेम टपिक जुन म पनि गर्छु। म मेडिसिन पढे अब बिहान पढे भने मलाई राति रिभिजन गर्नै पर्छ त्यो टपिक। अब त छैन कालिदास एकपल्ट पढे याद हुने। सो के छ तपाईहरु बोदर नहुनु कि यो च्याप्टर आउँदैन त्यो च्याप्टर जे पढिरहेको छु पहिला त्यसमा फोकस गर्नुपर्ने हुन्छ के। तपाईहरु के गर्नुहुन्छ अहिले यो पनि पढ्छु फेरि यो पनि पढ्छु त्यसरी हुँदैन। जुन पढ्नु भइरहेछ बुझ्नु मसँग धेरै टाइम छैन सो मलाई अहिले रट्नै छ के कुराहरु त्यो गर्नुस्। मार्क वेटेज अनुसारले पढ्नुस्। ह्युमन बायोलोजी र जेनेटिक्स आउनै पर्छ। बायोलोजीमा जहिले पनि म बारम्बार एउटै कुरा भन्छु बायोलोजीले तपाईको स्कलरशिपमा ननिकाल्न डिसाइडिङ फ्याक्टर बायोलोजी हुन्छ कि किन बायोलोजी 50 मा 80 मा 80 मिलाउन सकिन्छ। त्यही भएर 80 मा 80 मिलाउने गरी बायोलोजी गर्नुस् है त। र त्यसपछि के गर्नुस् त 3वटा कपी लिनुस् है। अब एउटै कपीमा प्र्याक्टिस नगर्नुस् मेरो हिसाबले 3वटा टपिक कि 3वटा कपी किन लिनुस् त कतिलाई लेखेर पढ्ने बानी हुन्छ या कुन टपिक हेर्नुहुन्छ भने 3वटा कपीमा लेख्नुस्। 3वटा कपीको आफ्नो फर्स्ट पेजमै लेख्नुस्। के हुन्छ त अगर मैले यो 20 दिनमा के कस्तो पढ्यो भने एक्जामको अब 1 दिन अगाडि या 2 दिन अगाडि सर्ट फिजिक्सबाट हेर्न सकिन्छ। फिजिक्सको एउटा कपी आफूले बनाएको छ मैले फेरि त्यो कपी न फियर कपी बनाउन भनेको छैन है। रफै गर्नु भइरहेछ भने फिजिक्सको एउटा अलग रफ बनाउनु केमिस्ट्रीको अलग रफ बनाउनु र बायोलोजीको अलग रफ बनाउनु के। त्यो रफ बनाउनेबाट पनि एकोमोड के हुन्छ पछि गएर हेर्दाखेरि कुनै इम्पोर्टेन्ट छ भने त्यसमा गोलो लगाइदिनुस् यो इम्पोर्टेन्ट छ फ्लो एउटा बक्स बनाइदिनुस् साइन पेनले यस्तो गरेर यो इम्पोर्टेन्ट छ भनेर। एउटैमा जम्बल अप गर्दाखेरि के छ इम्पोर्टेन्ट के छैन केही पनि थाहा लाग्दैन। सो 3वटा कपी लिने 3वटा कपीमा अलग अलग गरी गर्ने। एन्ड प्लिज मैले यसको मतलब यो होइन कि अहिले आएर नोट्स बनाउनु मैले भनेको छैन। अहिले आएर तपाईँ साइन पेन कोड्नु पनि भनेको छैन। मैले भनेको हो कि चाहे त्यो फिजिक्सको होस् या केमिस्ट्रीको या बायोलोजीको होस् कजना बायोलोजी पढ्दाखेरि नि रिनल सिस्टम पढ्दा प्रब्लम भइरहेछ भने कुनै भिडियो गर्दाखेरि भिडियो नै हेर्दाखेरि यस्तो गर्यो मतलब हुन्छ नि आफ्नो फ्लो चार्टहरु बनाएको छ भने त्यसमा बुझ्न सकिन्छ के। पढ्दाखेरि अहिलेको टाइममा इफ कुनै एकदमै हार्ड टपिक छ भने प्लिज युज फ्लो चार्ट्स के पहिला बनाएको होला फ्लो चार्ट निमोनिकहरु जे पनि आफ्नो त्यो लेख्न सकिन्छ के। त्यही भएर म त्यस्तै भन्छु। र चौथो कुरो माइन्ड म्याप एकदम जरुरी छ। अब यो माइन्ड म्याप के हो त हरेक कुरालाई एउटा स्टोरी टेलिङ फर्ममा बुझ्ने के चाहे त्यो बायोलोजी होस् या फिर त्यो फिजिक्स होस् चाहे त्यो केमिस्ट्री होस् के कुनै पनि टपिकलाई माइन्ड म्याप बनाउन सकिन्छ। अब जस्तै मैले अब म अहिले त मलाई फिजिक्स केमिस्ट्री धेरै बिर्सिसकेको छु तर बायोलोजीको नै कुरा गर्दाखेरि अब के गर्ने त यो पहिला यो प्रोसेस भएको थियो जस्तो पहिला यो आधेरामा पिथेकस आएको थियो त्यसपछि त्यो आएको थियो एउटा माइन्ड म्याप बनाउने कि दिमागमै सोच्ने कुराहरू तपाईहरु घुम्दाखेरि पनि के गर्नु जस्तो बाहिर अब साँझतिर निस्किनु हुन्छ नि घुम्न लागि त्यतिले पनि पढेको कुरा दिमागमा रिभिजन गरिराख्ने के अनि मजा आउँछ कि त्यसलाई पढाइको एउटा जुनुनियत भन्छ के। माइन्ड म्याप बनाइराख्ने के तपाईहरु माइन्ड म्याप बनाउनु हुँदैन। किताबको भक्को बेला छ त किताब हेरिरहेको छ म त 20 घण्टा पढिरहेको छु दिमागमा त टिकटक छ पानी हो गई त्यो के छ है यस्तो पानी हो गई बाला दिमागमा टिकटक आउन थाल्छ फेसबुक आउन थाल्छ। प्लिज यो टाइममा तपाईहरु जति पनि अनइन्स्टल गरिदिनुस्। मैले पनि जति मेरो मोबाइलमा एप्लिकेसन थियो सबै अनइन्स्टल गरिदिएको छु के। त्यही भएर प्लिज ट्राई टु अभोइड द डिस्ट्र्याक्सन्स के। त्यो डिस्ट्र्याक्सनले तपाईलाई नोवेयर लाग्न सक्छ के तपाईहरुलाई मात्र फेरि फ्रस्ट्रेसन ल्याउन सक्छ। सो प्लिज युज दिस टाइम के फर प्रोडक्टिभिटी। म सबैलाई यही भन्न चाहन्छु। यो टाइममा के गर्ने त माइन्ड म्याप बनाउने चाहे त्यो फिजिक्सको होस् चाहे केमिस्ट्रीको होस्। अब फिजिक्सको माइन्ड म्याप कसरी बनाउने त अब फिजिक्सको भेरी त भेरियस थ्योरेटिकल क्वेशनहरु छन् त एसएचएममा मेन पोजिसनमा आइरहेको छ त्यस्तो तपाईहरुसँग धेरै कुरा होला जस्तै मोल कन्सेप्टहरुकै नै कुराहरु छ इक्विभ्यालेन्ट वेट भेपर डेन्सिटीहरु वाला कुराहरु माइन्डमा जे कुरा पनि गर्न सकिन्छ के। किनभने तपाईले माइन्ड म्यापमा किन भनिरहेको छु एक्जाममा तपाईलाई रफको लागि अलग पेपर चाहिँ दिइदैन त्यसमै गर्नुपर्छ। प्लस तपाईहरुको अरुको दुई तीनवटा कुरा न्यूमेरिकल भ्यालु लगको भ्यालुहरु रटेर जानु जस्तै √3 को 1.732 √2 को 1.414 यस्तै कुराहरु तपाई याद गरेर जानुस्। क्याल्कुलेसन चाहिँ फास्ट गर्ने प्रयास गर्नुस्। धेरै जसो विद्यार्थीको के हुन्छ क्याल्कुलेसनमै मिस्टेक हुन जान्छ। त्यही भएर माइन्ड म्याप किन भन्छु लेख्नु भन्दा बढी पनि दिमागमा सोच्ने कुरा हो के।
दिमागमै बढी क्याल्कुलेट गर्ने त्यस्तो म भनिरहेको छु। बढी कुरा सोचन शक्ति हामीलाई चाहियो किन पेपर कम दिएको छ यो टाइममा एन्ड तपाईँलाई टाइम पनि थोरै छ। माइन्ड म्याप त्यही भएर भनेको तपाईँहरूको लागि 180 मिनटमा 200 क्वेसन भ्याउनु छ, त्यसमा पनि 50वटा फिजिक्सै छ। त्यही भएर यो टाइमलाई बेस्ट युज गर्नुहोस् माइन्ड म्याप बनाएर। अर्को पढ्ने तरिका भेरियस टेक्निक्स अफ स्टडी छन् के। म नै पढ्दाखेरि के गर्छु त हेर्नु, एकपल्ट घुमी घुमी रट्छु एउटा फर्म, अर्को म व्हाइट बोर्डमा लेख्छु दोस्रो फर्म, तेस्रो म आफ्नो टेबलमा कहिलेकाहीँ लेखेर पढ्छु तेस्रो फर्म भयो, चौथो मोबाइलमा आफूले पढेको कुरा रेकर्ड गरिहाल्यो मतलब बोलेर त्यो पछि रेकर्डिङ सुन्छु चौथो फर्म, कहिलेकाहीँ कपीमा लेखेर गर्यो पाँचौँ फर्म, कहिलेकाहीँ साथीसँग डिस्कस गर्यो छैठौँ फर्म, कहिलेकाहीँ आफूले आफैलाई फेरि पढायो के सातौँ फर्म के। सो भेरियस टेक्निक्स अफ स्टडी छ के, बट बेस्ट मेथड के हुन्छ टिच एन्ड लर्न के। तपाईँ जतिचोटि पढाउनुहुन्छ त्यति बढी याद हुइजान्छ के। त्यही भएर तपाईँ पनि साथीहरूसँग बस्दाखेरि अब कोही साथीसँग छ नि या एक्लै पनि छ नि एक्लै पनि पढाउन सकिन्छ। जस्तो म फ्ल्याटमा एक्लै बस्छु त म मेनली एक्लै रिभाइज गर्छु। कोही साथीहरूसँग छन् भने हाम्रो होस्टेलमा पनि केटाहरू के गर्छन् त साथीहरू कि एकअर्काले पढाइरहेको हुन्छन् नि, त्यो डिस्कसबाट एकदम फाइदा हुन्छ के। म पनि गइरहेको हुन्छु साँझतिर कलेजमा प्र्याक्टिस गर्न लागि, अनि साथीहरूले पढाएको कुरा कस्तो मजा याद आउँछ के। त्यही भएर तपाईँहरू पनि त्यो कुरा फलो गर्नुहोस् र त्यो फलो गर्ने स्टेप्सहरू सबैको सिमिलर छ के। अरूले आउँछ भनेमा आत्तिने होइन नि, तपाईँले झन् त्यसलाई पोजिटिभ मोटिभेसन रूपमा लिने के, झन् तपाईँहरू सिक्न सक्नुहुन्छ। सो यो टाइमलाई प्रोपर युटिलाइज गर्नुहोस् मेरो भाइ बहिनीहरू। र त्यसपछि अहिले आएर बल्की टपिक्स नहेर्ने। अब अहिले जे पढ्नु भएको छैन जुन टपिक त्यसमा दिमाग लगाउने होइन। अब जति कतिलाई इलेक्ट्रिसिम्यान्टिजम आउँदैन त अहिले म 2 दिन लगाएर इलेक्ट्रिसिम्यान्टिजममा गर्नु म मूर्खता भन्छु। अहिले आएर म फिजिक्सवालाको पुरै भिडियो हेर्छु, प्रदीप क्षेत्रपालको भिडियो हेरेर पुरै नोट बनाएर पढ्छु, त्यो फुल्ली मूर्खता हो। किनभने अहिले रिभिजन टाइम हो, अहिले पढ्ने टाइम होइन रिभिजन टाइम हो। सो रिभिजन टाइममा जुन कुरा छुटेको छ अब जस्तो टपिकहरू बल्की टपिक्सहरू त्यसमा ध्यान पुर्याउन थाल्यो भने आउने कुराहरू पनि बिर्सिन्छ। तपाईँलाई जब थाहा थियो, जब तुझे पता था कि एग्जाम आ रहा है तो तूने पहले क्यों नहीं पढ़ा। त्यही भएर अहिले आएर अब प्यानिक लिने होइन। कजना बेमात्रको प्यानिक लिएर आएको छ। अहिले एक्जाम आएको छैन 72 घन्टा अगाडि पिसिआर कसरी गर्ने त्यो कसरी गर्ने, ए भगवान् त्यो त्यति बेला आउँछ त्यति बेला सोच्ने हो कि अहिले आएर पिसिआर लागि एउटा गरेर नाकमा दिने मलाई डर लागिरहेछ यार। एउटा मलाई त्यो तपाईँ एन्जाइटी जसरी पनि लिन सक्नुहुनेछ, त्यो तपाईँको चोइस होइन। बट हेर्नु है, मिजरी इज अनइभिटेबल बट सफरिङ इज अप्सनल भन्ने एउटा एकदम राम्रो कुरा छ। त्यही भएर तपाईँहरू के गर्नुहोस् त सफरिङमा नजानुहोस् के हो। अब पिसिआर गर्न एउटा एन्जाइटी हुनुहोस् त त्यति बेलाको कुरा हो, तर अहिले आएर रिभिजनै बर्बाद गर्नु भने थाहा हुँदैन क्या। म पहिला पनि भन्थेँ उसाइन बोल्ट या माइकल फेल्प्स होस् जो पनि हेर्नुहोस् लास्टको उनीहरू रिभिजन टाइम हुन्छ नि तिनीहरूकोमा लास्टको टाइममा तिनीहरूले मल्ल जितेका छन् के। त्यस्तै तपाईँहरूसँग पनि यो 20-25 दिन छ, यो तपाईँहरूसँग बेस्ट टाइम छ क्या। इन order to enhance your capability, in order to enhance your speed, जे भनौँ कि मेमोरी जे पनि गर्न सकिन्छ। त्यसपछि अहिले के गर्ने त बुझ्ने कुरा बुझ्ने, अब नबुझ्ने कुरा घोक्दिने हो कि। जस्तो फिजिक्सको कति कुराहरू छ नि, फिजिक्सको जस्तो थ्योरिटिकल क्वेसनहरू केही चेन्ज गर्दैन। यो कुरामा लेखाएर दिन सक्छु। फिजिक्सको कति न्युमेरिकल क्वेसनहरू पास्ट क्वेसनहरूमा छ नि न्युमेरिकल क्वेसनहरू, अब जसको अब कन्सेप्टै बुझ्दैन रट देऊ। तिमीलाई त्यहाँ गएर कसैले कन्सेप्ट सोध्नवाला छैन कि यो छ कि छैन, तिमीलाई मात्र टिक लगाउनु छ। सो जुन कुराहरू अब एकदमै इम्पोर्टेन्ट छ होइन, धेरैपल्ट आइसकेको छ, लजिक थाहा छैन डट दियो त्यसको एन्सर। बुझ्नु भयो कि भएन? के गर्ने त जुन कुरा बुझ्न सकिन्छ बुझ्ने, नबुझ्ने कुरा घोकिदिने हो। हामी पनि कति कुरा घोकिरहेको छौँ, त्यही घोकिदिने हो। अर्को कुरा पास्ट क्वेसन्स आर मिन टु बी इम्पोर्टेन्ट के। अहिले आएर तपाईँले कम्प्लिट सोल्युसन एटलिस्ट 2 पल्ट भ्याउन सक्नुपर्ने हुन्छ। इफ कसैलाई पासै हुनुहुन्छ या कसैलाई राम्रो स्कलरसिपमा निकाल्नु छ भने पास्ट क्वेसन त उसलाई आउनै पर्यो। एन्ड आई मस्ट प्रिफर भनिरहेको छु नि कम्प्लिट सोल्युसन इज अ मस्ट के जसको लागि पनि। अब अहिले आएर प्लिज किन्ने होइन, अहिले तपाईँ जेबाट पढ्नु भएको छ त्योबाट पनि छ नि। यो छ नि कम्प्लिट सोल्युसन नपढेर ननिस्किने होइन, कम्प्लिट सोल्युसन पढेको छ भने राम्रो, किनभने त्यसमा पास्ट क्वेसन छ। पास्ट क्वेसनको लगायत कति कुराहरू दिएको छन् भने कम्प्लिट सोल्युसन मैले पहिला पनि भनेको थिएँ 2 पल्ट भ्याउने र पास्ट क्वेसन गर्दाखेरि आफ्नो मिस्टेक्सहरूको एनालाइसिस गर्ने। मेरो कुन कुरा विक छ कुन कुरा कम छ एनालाइसिस गर्दाखेरि कन्फिडेन्स आउँछ के, बुझ्न सक्ने शक्ति आउँछ। त्यो कुराहरू के भने एनालाइज गर्ने हो यो टाइममा आएर। सो प्लिज आफ्नो गल्ती एनालाइसिस गर्नुहोस् र पढ्नुहोस् मजाले। युरो कप कसैले जित्यो भने अब हेर्नुहोस् रोनाल्डोको टिम गइसक्यो, एम्बापेले छोडिसक्यो, राति त ह्यारिकेनले पनि हरिकेन ल्याइदियो। अब त्यस्तै हुन्छ, त्यो युरो कप आफ्नो जसको चलिरहेछ। अब उता कसरी बिर्सौँ कि आफ्नो अर्जेन्टिना आफ्नो ग्रुपमा अगाडि भइसक्यो। त्यस्तो अब कोपा अमेरिका पनि चलिरहेको छ।
पछि हाइलाइट्स हेर्न सकिन्छ। सो अहिले आएर म पनि एकदम त्यो हुन्छु, बिचमा कहिलेकाहीँ टिभी खोल्छु, अब एकदमै त्यो लागिसकेपछि मात्रै हेर्छु, नभए त्यसरी हेर्दिनँ। राति जागेर हेर्नु छैन क्या मलाई, किन मेरो पनि फाइनल इयर एकपल्ट मात्र आउने हो, त्यो भएर म पनि हेर्नु छोडिरहेको छु। सो प्लिज तपाईँ यो टाइमलाई बेस्ट युटिलाइज गर्नुहोस् र पढ्नुहोस्। कन्सिस्टेन्ट पढाइ हुनपर्छ। 12-13 घन्टा पढाइ भएन त्यो पढाइ नै भएन अहिलेको टाइममा आएर। 2 घन्टा पढ्यो यहाँ मोबाइल चलाएर कति राम्रो मेसेज आयो ओ हेर्न। आधीभन्दा बढीको म हेर्छु त्यो पढाइ भन्दा नि बढी त्यो अब्जेक्टिभ पिसीमा के यो आयो ल यसमा पनि रियाक्ट गर्ने, नभए ल रियाक्ट गर्ने, आन्दोलन गरौँ, यो गरौँ, भगवान् जे हुन हुन्छ त्यो नोटिस आइहाल्छ। तपाईँहरूले अब भरदिन त्यो पोस्ट गरेर भरदिन त्यो पोस्ट हेरेर नयाँ कुरा हुने होइन। साउन गते एक्जाम एनाउन्स भइसक्यो, अब त्यो एक्जाम सर्दैन। अब भूकम्पै आयो भने मात्र सर्न सक्ला, त्यति छिटो वेब पनि आउँदैन। त्यो साउन गते एक्जाम फिक्स भइसक्यो, त अहिले आएर पढ्ने हो। अब कजना आएर कोरोना भयो भने के 2 साल एक्जाम नगराउने हो र? अब 2-3 जनाको लागि अब हाम्रोमा पनि त त्यही छ नि। अब के गर्ने त? मेरो क्लासमै जस्तो भाइ हुँदाखेरि 2टा साथीलाई कोरोना लाग्यो, तर भाइ त भयो नि। अब यो छैन नि 2 जना या 3 जनाको लागि तपाईँ होललाई जेनरलाइज गर्न सक्नु हुँदैन नि। भरसक प्रिकसन लिने हो। त्यो बिमारी अनइभिटेबल हो, कहीँबाट हुनसक्छ। तर तपाईँ आफै सोच्नु 2 जना या 10 जनाको लागि पनि 30-35 जनाको के भन्छ यो फ्युचर स्टेकमा राख्नु कतिको उचित हुन्छ र हुँदैन। त्यस्तै के भन्यो त मैले नेपालले 1 साल डक्टरै प्रड्युस गरेन। अब फेरि के अब 1 साल कुरिराख्ने, जहिलेसम्म पेन्डेमिक नगएसम्म कुरिराख्ने। तपाईँहरूले पनि घरमा बस्दा बस्दै फ्रस्ट्रेसन भएको छैन? भएको छ नि। त्यही भएर अहिले अब आएर एक्जाम रुक्छ रुक्दैन त्यो दिमागमा नाना थरीका कुरा नखेल्नुहोस्। नपढ्नु भएन, त्यसमा तपाईँको पनि कति गल्ती छ। सरकारको सबै गल्ती होइन, तपाईँको आफ्नो फ्युचर छ। तपाईँ आफू पनि टाइम थियो, तपाईँ पढ्नु भएन, त्यो तपाईँको गल्ती हो। सो पढ्नुहोस्। अर्को कुरा के छ त, अर्को यो कुराहरू टाइमिङ। जति बेला फ्रेस माइन्ड छ भने थ्योरी पढ्नुहोस्, यो कुरा हो। त्यसलाई दिमागमा छिर्छ जस्तो बिहान उठ्ने बित्तिकै थ्योरी पढ्नुहोस्। राति सुत्ने बेला दिमाग कतिको चल्दैन त्यति बेला मजाले के पढ्नुहोस् त, त्यति बेला न्युमेरिकलहरू गर्नुहोस्। यो त सिम्पल हो। अर्को कुरा, राइट वाट यु डिड इन द लास्ट 1 आवर के, यो बेस्ट हो टेक्निक के। मैले यो पाएँ नेटमा के। तपाईँ लास्ट 1 घन्टामा के पढ्नु गयो ठ्याक्क लेख्नुहोस् के। मैले यही घन्टामा यही प्रिपेयर गरेँ मात्रै, मैले त कति स्लो पढ्दो रहेछ अब थाहा लाग्छ नि। अर्को घन्टामा गर्नुहोस् र भरदिनमा त्यसपछि हेर्नुहोस् मैले भरदिनमा के गरेँ के, त्यसपछि बल्ल तपाईँलाई थाहा लाग्छ। म पनि आजदेखि यो कुरा गर्छु, वाट आई डिड इन लास्ट 1 आवर भनेर के। यो मलाई बेस्ट कुरा लाग्यो, त तपाईँहरू पनि यो गर्न सक्नुहुन्छ। मुखै दुख्यो है। अर्को मेन कुरा, गेट एडिक्वेट स्लिप। 7-8 आवर्स स्लिप हुनै पर्छ। यो होइन कि म 24 घन्टा पढ्छु। स्लिप भएन भने के हुन्छ, लङ टर्ममा कोग्निटिभ पावर घट्न जान्छ। तपाईँहरू धेरै कुरा यादै हुँदैन अहिले पढेको पनि। एडिक्वेट स्लिप, डु मेडिटेसन एटलिस्ट 30 मिनट्स डे, या फिर 10-20 मिनट्स पनि गर्दा हुन्छ। टेक ब्रेक्स, यु आर नट रोबोट, यु हेभ टु टेक ब्रेक्स। 5-10 मिनट्स ब्रेक लिइराख्ने। त्यसपछि त्यो ब्रेकमा प्लिज मोबाइल चलाउन नजानु र पढ्दाखेरि इफेक्टिभ पानी खाने। धेरै राति प्लिज लाइट फुड खानु। म धेरै मोटाइसकेँ, अबदेखि म पनि लाइट फुड खान्छु। राति लाइट फुड खानुपर्छ। टेक अ वाक, होइन बिचमा वाक जाने। अगर धेरै एकदम हार्ड एक्सर्साइज नगरेर मोटायो भने धेरै त्यो अहिले पुरै हार्ड आएर मलाई 6 प्याकै बनाउनु भन्ने छैन। इक्जाम पछि जति पनि टाइम हुन्छ त्यति बेला गर्ने। अहिले लाइट एक्सर्साइजहरू मन छ भने दौडिने, नभए यो वाकहरू गर्ने, त्यति हो। र एक्जामको अघिल्लो दिन त्यो पागल जस्तो पढ्ने होइन क्या प्लिज। त्यो एक्जामको अघिल्लो दिन टेन्सन लिएर भर राति नसुतेर पढ्यो भने तपाईँको आफै एक्जाम बिग्रिन्छ। यो प्रुभन पनि हो, किनभने कुनै पनि काममा लागि एडिक्वेट स्लिप चाहिन्छ, के भन्छ एडिक्वेट रेस्ट चाहिन्छ। त्यो तपाईँलाई चाहिने नै कुरा हो। प्लिज त्यो कुराहरू फलो गर्नुहोस्। मैले कति कुराहरू बिचमा छोडेको होला भन्दै त्यसको लागि क्षमा प्रार्थी। मैले एकदम साँच्चै यो भिडियो मैले 81 बनाएको, आधी घन्टा पनि लागेन मलाई। त्यो आधी घन्टामा जे दिमागमा पोइन्ट आयो त्यो पोइन्ट मात्र हालेको छु। त्यही भएर त्यो कुरा गर्नुहोस्। एन्ड लास्ट एउटा है, सफलता भन्छ नि हामी, सफलता हुन्छ सक्सेस हुन्छ नि। सक्सेस कहिले पनि हिँडेर हामी नजिक आउँदैन कि, हामीलाई सक्सेस नजिक जानुपर्छ के। जस्तै भगवान्ले त खाना सबै चराका लागि बनाएको छ नि, तर खाना उसको नेस्टमै दिएर त गएको छैन नि। चराले खाना लागि त आफै सङ्घर्ष गर्नुपर्छ नि। त्यस्तै हाम्रो लागि पनि स्ट्रगल फर एक्जिस्टेन्स, स्ट्रगल फर सक्सेस हो क्या। तपाईँ आफ्नो हेर्नुहोस्, मेरो फ्युचरमा 10 सालपछि के बन्नु छ त्यो तपाईँको प्रेजेन्टबाट डिटरमाइन गर्छ क्या। इफ मलाई सोचेकै छु म डक्टर बन्छु भने प्लिज त्यही हिसाबले पढ्नुहोस् क्या। एन्ड त्यो हिसाबले नपढेको भए त्यो कामै हुँदैन, त्यो निस्किँदैन क्या नाम। सो सायद म कति कुरा मैले फेरि भन्छु म छोडेको होला, तपाईँहरूले चित्त नबुझेको त्यसको लागि सरी।
तर म यस्तै तपाईँहरूलाई हेल्प गर्नेछु र यस्तै दिनमा अगर टाइम भयो भने फेरि भिडियो बनाउनेछु। यस तपाईँहरूलाई यो भिडियो मन परेको छ भने प्लिज धेरै साथीहरूसँग सेयर गर्नुहोस्, लाइक गरिदिनुहोस् र थ्याङ्क्स फर 18,000 सब्सक्राइबर्स। यस्तै माया दिइराख्नुहोस् एन्ड है त अल द बेस्ट सबैजना लागि। एन्ड राम्ररी पढ्नुहोस्, जे जस्तो हुन्छ देखा जाएगा, तर प्लिज मजाले पढ्नुहोस्। यो हुन्छ नि आफ्नो बेस्ट दिनुहोस् के, यो बेस्ट दिने टाइम नै हो। हस् त, धन्यवाद।